नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी केही श्रृङ्खलादेखि कर्म सिद्धान्तका बारेमा चर्चा गरिरहेका छौँ। कर्म सिद्धान्त अन्तर्गत थुप्रै विषयहरू छन् जो रोचक छन्, चर्चा गर्न योग्य छन्, धेरै जिज्ञासाहरू छन्। आज पनि हामी एक कर्म सिद्धान्त अन्तर्गत रहेर चर्चा गर्नेछौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह आज पनि हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। रामसिंहजी, हामीले धेरै कर्म सिद्धान्तका विषयमा चर्चाहरू गऱ्यौँ। जति चर्चा गर्दै गयो त्यति रोचक विषयहरू, जिज्ञासाहरू आइरहेका छन्। हामीले यो कर्म गर्दै जाँदाखेरि पुण्य र पापको सन्दर्भमा धेरै चर्चा गरेका छौँ। कुन कुन कर्म गर्दा पुण्य बन्छ, कुन कुन कर्म गर्दा पाप बन्छ भन्ने चर्चा गऱ्यौँ। आज हामीले जुन व्यक्तिगत कर्म गर्छौँ, व्यक्तिगत कर्मबाट प्राप्त हुने पुण्य अथवा पाप, यसको हिस्सेदार परिवारका अन्य सदस्यहरू पनि हुन्छन् कि हुँदैनन्, उनीहरूसँग पनि सेयरिङ हुन्छ कि हुँदैन, हाम्रो कर्मको प्रतिफल, यो विषयमा चर्चा गर्न मन लागेको छ। यसको सिद्धान्त, यसको राज, रहस्य के छ रामसिंहजी? वास्तवमा यो संसार भनेकै हेर्नुहोस् एउटा चाहिँ कर्मको थलो हो र जुन ठाउँमा तपाईँ हाम्रो कहिले हार हुन्छ, कहिले जित हुन्छ, कहिले पाप हुन्छ, कहिले पुण्य हुन्छ। सही हो। कहिले कसैबाट सहयोग प्राप्त हुन्छ, कहिले कसैबाट असहयोग प्राप्त हुन्छ। परिवारजनमा पनि कहिले राम्रो मेलमिलाप हुन्छ, कहिले आपसमा चाहिँ नि मतलब एक किसिमको कटाक्ष पनि हुन्छ। त्यसैले यस्तो संसारमा रहेर हामीले कर्म त गर्नै पर्ने हुन्छ। र जहाँसम्म परिवारका सदस्यगणहरूको कुरा छ, परिवारका सदस्यगणहरूका बीचमा बसेर जब हामीले कुनै कर्म गर्छौँ, आखिर त्यो कर्मको सेयरिङ त हुन्छ होइन। सबभन्दा नजिकको आफ्नो चाहिँ भनेकै आफ्नो परिवारको मेम्बर हो, या छोरा हो, या छोरी हो, या श्रीमती हो, या आमा बुवाहरू हो। त्यसैले हामीले गरेको कर्मको प्रतिफल उनीहरूमा पनि जाने हो। तर अब उनले कति त्यसलाई स्वीकार गर्छन्, अस्वीकार गर्छन् भन्ने सवाल उठ्छ। मानव कुनै कुनै कर्म यस्तो हुन्छ जुन कर्म व्यक्तिगत रूपमा म नै त्यसको लागि जिम्मेवार हुन्छु। व्यक्तिगत रूपमा मानव मैले भनिन्छ नि, जसले जस्तो गर्छ उसले त्यस्तै पाउँछ, जे गर्छ त्यही भोग्नै पर्ने हुन्छ, जति गर्छ त्यति नै उसले प्राप्त गर्दछ। तर पनि त्यो कर्मको बाँडफाँड कसरी हुन्छ, सेयरिङ कसरी हुन्छ? यदि त्यो सेयरिङमा अरू पनि सहमत हुन्छन्, सहभागी हुन्छन्, मानव कसैले नराम्रो कर्म गर्यो अनि दुराचारको काम गर्यो, अब त्यो एउटा नराम्रो कर्म हो होइन। नराम्रो कर्म भएपछि त्यो निष्पक्ष भावले परिवारका मेम्बरले होइन तिमीले गल्ती गर्यौ भनेर उसलाई एउटा चाहिँ सुधार्ने पक्षमा होइन, उसलाई चाहिँ एउटा अनुभूति गराउने पक्षमा, रियलाइज गराउने पक्षमा, र भविष्यमा उसले यस्तो किसिमको कर्म नगरोस् भन्ने चेतना दिउँ, सचेत गऱ्यौँ भने वास्तवमा त्यस अवस्थामा के भयो भने हामीले पाप कर्म भोग्नु परेन। अब हामीलाई थाहा छ, जानिराखेका छौँ उसले गल्ती गरिरहेछ, परिवारको स्वीकार गरेर, तर के भने आफ्नो बसले गर्दाखेरि, आफ्नो स्वार्थको कारणले गर्दा, मोह ममताको कारणले गर्दा आफूले आफ्नो छोराले गरेको अथवा आफ्नो मान्छेले गरेको काम ठिकै हो भन्ने किसिमको यदि सहमति हुन्छ, गल्ती भए पनि ठिकै छ भन्ने, गल्ती भयो भने त्यसलाई चाहिँ हामीले आँखा मिचिदिन्छौँ भनौँ, आँखा बन्द गरिदिन्छौँ। अब उसले गल्ती गरिराखेको छ, त्यसलाई चाहिँ सचेत गर्नुपर्ने ठाउँमा यदि मैले आँखा बन्द गरेर त्यसलाई सहमति नै दिन्छु भने त आखिर त म पनि त त्यसको लागि जिम्मेवार भयो नि त। अझ प्रेरित गरियो, प्रोत्साहन गरियो थप गल्ती गर्नको लागि। अवश्य एउटा सानो सन्दर्भै भनौँ उठाउन मन लाग्छ। परिवारको मेम्बरको कुरा आयो। एकपटक भनिन्छ एकजना बच्चा स्कुलमा पढ्ने गर्थ्यो, आमाले उसलाई स्कुलमा पठाउँथिन्, पढ्नमा ठिकै थियो बच्चा, तर के भने बिस्तारै उसलाई स्कुलको चाहिँ त्यो कापी कलम चोर्ने बानी परेछ कि, र संयोगले ऊ एउटा कलम चोरेर ल्याएछ पहिलो दिन। अनि आमालाई थाहा छ वास्तवमा मैले घरबाट दिएको त होइन, यसले एउटा कलम चोरेर ल्यायो, तर आमाले केही पनि मतलब राखेन, ठिकै गर्यो मेरो बाबुले। अनि उसको अलिकति बढ्दै गयो, भरे भोलि त किताब चोर्न लाग्यो। चोर्दै जाँदाखेरि किताब चोर्दै त्यसमा पनि आमाले कुनै उसलाई मतलब त्यस्तो डाँटफाँट केही पनि गरिन्, सावधान गरिनन् आमाले। हुँदै जाँदाखेरि अब त्यो ठुलो भयो, ठुलो हुँदै जाँदाखेरि उसको एउटा चोर वृत्ति पैदा भयो, चोर वृत्ति पैदा भयो नि त। अब ऊ चोर बन्यो, पछि गएर उसले चाहिँ ठुलो डकैती गरेछ, ठुलो भइसकेपछि ठुलो डकैती गरेछ। समयमै उसलाई सुधार्नुपर्ने, उसलाई संस्कार दिनुपर्ने, उसलाई चाहिँ एउटा मतलब भनौँ न पेनल्टी दिनुपर्ने, दण्ड दिएर सावधान गर्ने जिम्मेवारी हुँदाहुँदै पनि जिम्मेवारीबाट पन्छिएर मोह ममताका वर्षमा आमाले व्यवस्था गर्दाखेरि उसको भविष्य अब के भयो त अन्धकार भयो। भविष्यमा एउटा खुङखार चाहिँ नि मतलब एउटा चोर नै बन्यो, पक्का चोर बन्यो, डकैत नै बन्यो। र त्यसपछि त्यसको जीवनमा उसले यस्तो एउटा काम गर्यो, ठुलो डकैतमा पर्यो, र त्यसपछि सरकारको निकायले भनौँ पुलिसले उसलाई समात्यो, सारा केस फाइनल भएपछि उसलाई जेलको सजाय भयो। जेलको सजाय पनि यति ठुलो जेलको सजाय भयो कि उसलाई फाँसी नै दिनुपर्ने अवस्था आयो। अनि त्यसपछि फाँसी दिँदाखेरि जब लास्ट फाँसी दिइन्छ नि कुनै व्यक्तिलाई, जस्तो सुकै खुङखार चाहिँ मतलब चोर भए पनि, क्राइम भए पनि होइन, अपराधी भए पनि, अनि लास्ट तिम्रो इच्छा के हो त भनेर सोद्धाखेरि उसलाई भनिन्छ तिम्रो इच्छा भन।
अनि उसलाई पनि त्यही सोधियो कि लास्ट तिम्रो इच्छा के हो त भन्दा उसले के भन्यो भने मलाई एकचोटि मेरो आमालाई भेट्नु छ। नभन्दै ठिक छ, उसको लास्ट इच्छा त पुरा गर्नु नै थियो। आमालाई भेटायो। आमालाई आउने बित्तिकै के भन्छ, आमा नजिक आउनुहोस् भनेर भन्छ। आमा नजिक मात्रै आउनु भएको एकैछिन कान मेरो अगाडि ल्याउनुहोस् भन्दाखेरि कानमा बेसरी टोकिदिन्छ कि बेसरी चाहिँ चिच्याउने किसिमले टोकिदिन्छ। अनि अरूले भन्छ यस्तो चाहिँ मृत्युदण्ड हुने बेला पनि आमालाई टोकेर जाने। अनि उसले आफ्नो इच्छा प्रकट गर्छ। म सानो छँदाखेरि जब म एउटा सानो कलम चोरेर अगाडि आएको थिएँ, एउटा पेन्सिलको चोर बनेको थिएँ, मेरो आमालाई राम्ररी थाहा थियो। मेरो आमालाई थाहा पनि थियो, तर आमाले नसुनेको सुनेको अनसुना गरिदिनु, मलाई नदेखे जस्तो गरिदिनु भयो। त्यो कान थाहा छ उहाँको कानलाई, तर त्यो कानले केही काम गरेन त्यतिखेर। र अहिले म त्यसैको चाहिँ कारणले गर्दा फाँसीमा चढ्नु पर्ने भयो। मेरो आमा जिम्मेवार छ यसमा भन्नाले यहाँनिर के हो त भन्दा भयो कि भएन सेयरिङ, होइन, परिवारजनमा पनि सेयरिङ हो नि। त्यसैले परिवारजनमा पनि निष्पक्ष भावले हामीले तत्कालको कुरा हेर्ने, उसको भविष्य हेर्ने, उसको जन्म जन्मान्तरको कुरा हेर्ने, उसमा कुन किसिमको संस्कार पैदा हुँदैछ, त्यो संस्कारलाई मैले कसरी सुधार्न सक्छु भन्ने किसिमको सोच यदि हामीसँग छ, होइन, कर्म सिद्धान्त हामीसँग यदि कर्म सिद्धान्तको ज्ञान छ भने हामी तत्कालको फाइदा हेर्दैनौँ, तत्कालको सुख हेर्दैनौँ, तत्कालको क्षणिक चाहिँ आनन्दलाई होइन। कालान्तरमा यसको प्रभाव के पर्न जान्छ, कालान्तरमा यसले कस्तो किसिमको एउटा ठुलो अर्को चाहिँ अनिष्ट पैदा गर्छ र यसले गर्दा जीवन नै कति बर्बाद हुन्छ भन्ने कुराको मूल्याङ्कन गर्दाखेरि चाहिँ वास्तवमा सुधार गर्न सकिन्छ। परिवारका मेम्बरहरूलाई पनि एउटा सही मार्गमा लैजान सकिन्छ र पाप हुने ठाउँमा पुण्यको मार्गमा चलाउन सकिन्छ र उसलाई चाहिँ त्यो पुण्यको कार्य गर्यो भने त्यसमा चाहिँ ऊ पनि सहभागी, उसलाई पनि मिल्यो, आफूलाई पनि प्राप्त भयो। त्यो चाहिँ परिवारजनमा हुन सक्छ। हजुर, भनेपछि परिवारको सदस्यको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने रहेछ। आफ्नो परिवारका अन्य सदस्यहरूले कस्तो कर्म गरिरहेका छन्, पुण्य कर्ममा परिणत गराउने कि पाप कर्ममा परिणत गराउने, सबै सदस्यको भूमिका चाहिँ उत्तिकै हुने रहेछ। एकले अर्कोलाई सहयोग गर्नुपर्ने, होइन, सद्भाव राख्नुपर्ने, करेक्सन गराउनुपर्ने, त्यो चाहिँ हुने रहेछ। हामीले त्यसमा चाहिँ बढी ध्यान दिनुपर्ने रहेछ। निश्चित रूपमा परिवार भनेको एउटा ठुलो टिम हो, त्यो भित्रको एउटा टिम हो। एक अर्काले मिलेर परिवारलाई एउटा राम्रो परिवार बनाउने, आदर्श परिवार बनाउने, एउटा गुणवान परिवार, चरित्रवान परिवार बनाउनु पर्ने हो। छोड्ने कुरा हुँदैन। त्यसमा पनि जो अभिभावकहरू छन्, घरको चाहिँ मूली व्यक्ति छ, त्यसको जिम्मेवारी त अहम हुन्छ नै। तथापि घर परिवारको सबै मेम्बरले आफै सचेत भएर आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ मैले यो घर परिवारको एउटा चाहिँ इज्जतलाई, मर्यादालाई, यसको भूमिकालाई चाहिँ महान बनाउनुपर्छ भन्ने यदि चिन्तन सबैमा भयो भने धेरै राम्रो भयो। तथापि जिम्मेवार व्यक्तिले, होइन, मूल व्यक्तिले चाहिँ सबैतिर आँखा चाहिँ पुर्याउनु पर्ने। हजुर हजुर, कतिपय सन्दर्भमा कर्म गर्दाखेरि चाहिँ जान्दा जान्दै भइरहेको हुन्छ कि नचाहेको कर्म भइरहेको हुन्छ। अब सिगरेट खानु हुँदैन, हानिकारक हुन्छ स्वास्थ्यको लागि भन्ने जान्दा जान्दै मान्छेहरूले खाइरहेका हुन्छ, पिइरहेका हुन्छन्। त्यस्तै गरी विभिन्न कुलतहरूको प्रयोग हुन्छ, हत्या हिंसा गर्नु हुँदैन भन्दा पनि भइरहेका हुन्छ। यस्तो प्रेरित हुनेको कर्मको सिद्धान्त, कर्मको राज के छ? कसरी जान्दा जान्दै त्यही कर्म गर्न पुगिरहेको हुन्छ? के छ भने वर्तमान परिवेश भनेको जुन संसारमा तपाईँ हामी अहिले छौँ, यो वर्तमान परिवेश भनेको नेगेटिभ फोर्सको बढी प्रभाव छ कि किन यो कलियुगको प्रभाव छ नि। अहिले कलियुगी दुनियाँमा मानिसको बिस्तारै बिस्तारै कालचक्रमा आउँदाखेरि, जन्म जन्मान्तरमा आउँदै जाँदाखेरि बाह्य वातावरण, समाजको वातावरण, होइन, संसारको वातावरण, यो बाह्य कुराले पनि उसलाई प्रभाव पारिरहेको हुन्छ र गर्दै जाँदाखेरि उसले गरेको आफ्नो कर्मले पनि के हुन्छ, भित्रबाट काम गरिरहेको हुन्छ। यसमा के देखिन्छ भन्दा मानिसमा मोरल शक्तिको कम छ, नैतिक बलको अभाव छ, चारित्रिक बलको अभाव छ र साथसाथै एउटा आध्यात्मिक बल जो हो, जसलाई ज्ञानको बल भन्छ, त्यो बलको अभाव छ। त्यसैले मान्छे चाहन्छ भित्रबाट यो मैले गर्नु हुँदैन, यो चाहिँ वास्तवमा मेरो भविष्यको लागि ठिक छैन, हुँदाहुँदै पनि भनिन्छ नि आदतका वशीभूत भन्छ। धेरै पटकसम्म नराम्रो कर्म गर्दै जाँदा उसको भित्री जुन चाहिँ एउटा कन्डिसन हो नि, भित्री उसको कन्डिसन साह्रै कमजोर भएको अवस्था हुन्छ। त्यसैले त्यो कमजोरले गर्दाखेरि बेला बखतमा फेरि उसलाई गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि ऊ त्यो बेला फेरि फिल्सिन्छ, अनि त्यो बेला फेरि त्यही चाहिँ उसमा भनौँ कुकर्ममा अथवा कुचक्रमा फस्न जान्छ। र यसमा हामी यही भन्दछौँ कि वर्तमानमा वास्तवमा मानिसमा हुनुपर्ने जुन दृढ मनोबल हो, जुन एउटा चाहिँ नैतिकताको मनोबल हो, एउटा जुन आध्यात्मिक शक्तिको मनोबल हो, त्यो मनोबलको अभाव हो। र यो मनोबल तपाईँ हामीले हेर्नु संसारमा धेरै कुरो गऱ्यौँ, पढ्यौँ पनि, लेख्यौँ पनि, राम्रो शिक्षा पनि प्राप्त गरेका छौँ, हामीसँग काम गर्ने क्षमता पनि छ, हामी काम गर्न पनि सक्छौँ, त्यसमा कमी छैन। तर एउटा मोरल पर्सनालिटी भन्छ नि, जस्तो भनिन्छ चाहिँ उसको विवेकानन्द स्वामीको बेलामा अमेरिका जाँदाखेरि अमेरिकामा मानिसहरूले बाहिर लुगा हेरे अनि उनले त के धोती कुर्ता लगाउँथे, पक्डी बाँड्ने, होइन, एउटा इन्डिया भारतबाट गएको मानिस। अनि त्यहाँका चाहिँ कसैले भनेछ तपाईँको देशमा यो सभ्यता छैन, लुगा पनि लगाउन जान्दैन,
भनेपछि भनिन्छ विवेकानन्द स्वामीले बडो ठेट जवाब दिनुभएको छ, राम्रो जवाब दिनुभएको छ। महाशय, तपाईको मुलुकमा व्यक्तित्वको उचाइ लुगाबाट हुन्छ, तर मेरो मुलुकमा व्यक्तित्वको उचाइ चरित्रबाट हुन्छ। त्यसैले बाहिरी लुगाले हुने कुरो होइन, बाहिरी चिजले होइन, चरित्र ठुलो कुरा हो नि भनिन्छ। उहाँलाई पनि अमेरिकाको निवासमा उनलाई स्वामी विवेकानन्दको अगाडि पनि धेरै किसिमका परीक्षाहरू आए। कस्तो परीक्षा आयो भने एकपटक एकजना चाहिँ महिलाले अब विवेकानन्द स्वामी यद्यपि उहाँले चाहिँ के भने पहिलो वस्त्र लगाउनु भएको थियो, एउटा साधु भेषमा हुनुहुन्थ्यो, तर उहाँको चेहरामा जुन चमक थियो, उहाँको व्यक्तित्वमा जुन किसिमको एउटा रुहानी रौनक थियो, उहाँको चेहरामा एक किसिमको चाहिँ आकर्षण जुन थियो त्यो एउटा अलौकिक थियो, किन उहाँमा तपस्या थियो, ब्रह्मचर्यको बल थियो, पवित्रताको बल थियो। त्यसले गर्दा उहाँको चेहरा हेर्ने बित्तिकै कतिपय महिलाहरू आकर्षित पनि हुन्थे। र एकपटक त्यही कुचेष्टा राखेर एकजना महिलाले प्रस्ताव गरिन् कि विवेकानन्द स्वामीलाई, स्वामीजी तपाईँ जस्तो बच्चा चाहिएको छ भनेछ है, हेर्नु तुरुन्तै। किन तर उनको नराम्रो मतलब भावना थियो, स्वामीजीको शरीरप्रतिको आकर्षणको भावनाले उनले त्यो प्रस्ताव राखिन्। तर स्वामीले तुरुन्तै के भन्नुभयो, माता म नै तिम्रो बच्चा हुँ नि, आजदेखि मलाई नै बच्चा स्वीकार गर। उनी लज्जित भइन् र त्यो बेला नमन गरिन्। ओहो, यस्तो महान व्यक्तित्व हुन्छ भनेको मतलब मानिसको व्यक्तित्व भनेको त एउटा प्युरिटीमा हो नि, उसको चरित्रमा हो नि। अहिले मानिसहरू के हुन्छ, एउटा सानो कुरामा पनि आकर्षित भइदिन्छ। किनै कुरा हो र मानुस एउटा चाहिँ साथीभाइले सिगरेट खाउनु साथी, जाउनु होटलमा गएर बोतल मारिहालौँ भन्दैमा आफ्नो स्ट्यान्ड छैन, आफू परजीवी जस्तो अवस्था छ, आफ्नो स्वयंको जुन हैसियत सञ्चालित भयो, अरूद्वारा अपरेटेड भन्छ नि, उसले आफ्नो जिन्दगीको रिमोट कन्ट्रोल भन्छ नि अहिलेको दुनियाँमा, आफ्नो जिन्दगीको रिमोट कन्ट्रोल बाहिरी मानिसलाई दिन्छ, साथीभाइलाई दिन्छ, दोस्तलाई दिन्छ। आफैमा स्ट्यान्ड हुने जुन ताकत हो त्यो ताकत छैन। त्यसैले अहिलेका चाहिँ मतलब व्यक्तिहरूको एउटा कमजोरी भन्नुहोस् यसलाई भनिन्छ। अहिले के छ भने एउटा भनिन्छ कि हे कसैले आफूलाई चाहिँ भगवानसँग प्रार्थना गर्छ, हे प्रभु मलाई मेरो साथीभाइबाट बचाइदेऊ, मेरा दुश्मनसँग त म आफै नि मतलब एउटा मुकाबला गर्न तयार छु, तर साथीभाइले बिगार्छन्। किनभने किन त्यस्तो हुन्छ भन्नु होला भने मानिसमा एउटा आफ्नो स्ट्यान्ड छैन, आफ्नो एउटा सेल्फ स्टिम भन्छ नि, स्वगौरवको स्थिति अथवा स्वयंको चाहिँ स्वयंमाथि कमान्ड, स्वयंको रिमोट कन्ट्रोल आफ्नै हातमा हुनुपर्ने ठाउँमा अरूको हातमा सुम्पिदियो भने के हुन्छ, जता नचाहे त्यतै नाच्छ। जस्तो भनिन्छ नि एउटा ठुलो उट भन्नाले कति ठुलो हुन्छ भन्नुहोस् त, उट भनेको त ठुलो जीवकाय हुन्छ नि, त्यो उट पनि भनिन्छ जब उटको नाकमा त नथी लगाएको हुन्छ होइन, रसी लगाएको हुन्छ, त्यसको माउतेले के गर्छ भन्दा उसलाई चाहिँ चलाउनका लागि त्यो मरुभूमिको त जहाजै हो, यहाँ राजस्थानमा जहाज हुन्छ, जहाज जस्तै मानिन्छ त्यसलाई होइन। अनि त्यसलाई विभिन्न सामान बोक्नुको लागि उसको नाकमा चाहिँ रसी हालेको हुन्छ। कहिलेकाहीँ अब माउते कतातिर जान्छ त्यो उसलाई चराउन भनेर त्यहाँ चाहिँ राखिदिएको हुन्छ। अनि कहिलेकाहीँ के हुँदो रहेछ भने मुसोले त्यो डोरी समाउँदो रहेछ कि, डोरी त मुसोले लैजान लाग्यो, अनि मुसोले जता डोरी लग्यो त्यतै उठ जान्छ अरे के। अब भन्नुहोस् त्यत्रो भीमकाया भएको उटलाई एउटा मुसोले, किनभने उसको रिमोट कन्ट्रोल जुन नाकमा राखेको रसी थियो नि त्यो उसको रिमोट कन्ट्रोल, अर्कोले पक्रेछ उतैतिर जाने भयो नि। एक्ज्याक्टली अहिलेको मानिसको हालत त्यही छ। मान्छेसँग बुद्धि पनि छ, मान्छेसँग गर्ने क्षमता पनि छ, तर जहाँसम्म आफ्नो स्वयंमाथि स्वयंको जो राज हुनुपर्ने हो, आफ्ना इन्द्रिय कर्मेन्द्रिय रूपी कर्मचारीलाई जुन कमान्डिङका आधारमा चलाउनु पर्ने हो, स्वयं एउटा आत्मा राजा हुँ, म राजाले मेरो आदेश अनुसार चल्नुपर्छ भन्ने उसको जो आन्तरिक बल हो त्यसलाई इन्टिग्रिटी अफ द सेल्फ भन्छ। स्वयंभित्रको चाहिँ सुसङ्गठित सार्वभौम सत्ता भन्नुहोस् या स्वयंको अखण्डता, राज गर्ने आफूलाई राज गर्ने अखण्डताको अभावमा वास्तवमा अहिलेका मानिसहरू सानोतिनो कुरामा पनि सानातिना कुराहरू थाहा छ, सिगरेट चाहिँ खानु हेल्थको लागि नराम्रो छ, हुनसक्छ कलेजोको चाहिँ क्यान्सरै होला तै पनि खान्छ, रक्सी खानु हुँदैन भनिरहेको छ तै पनि खान्छ होइन, ड्रगिस्ट हुनेहरूलाई त ड्रग खानु हुँदैन तै पनि खान्छ। यो कमजोरीहरू, त्यसैले यस्तो कमजोरीबाट मुक्तिका लागि हामीले केही न केही उहाँहरूलाई वातावरण दिनुपर्छ, शिक्षा दिनुपर्छ। यदि साँच्चै त्यस्तो शिक्षा हामीले दिन सक्यौँ भने वास्तवमा उसको जुन अन्तस्करणको ताकत हो नि त्यो ताकत उजागर हुन्छ। के हुन्छ भने हरेक मानिसभित्र राम्रो कुरा छ, हेर्नु मतलब नैसर्गिक रूपमा हरेक व्यक्तिभित्र मूल्य, राम्रा मूल्यहरू छन्, उसमा भित्र शान्ति छ, उसभित्र प्रेम छ, उसभित्र खुसी छ, उसभित्र चाहिँ एउटा पवित्रताको बल छ, उसले आफ्ना इन्द्रिय कर्मेन्द्रियलाई कन्ट्रोल गर्न सक्ने क्षमता छ। तर त्यो कता कता अहिले सुषुप्त अवस्थामा, त्यस्तो वातावरण, उचित ज्ञानको अभावमा, उचित कर्म सिद्धान्तको ज्ञानको अभावमा त्यस्ता आफूभित्रका अथाह शक्तिलाई, सम्भाव्य जुन भन्छ नि अनलिमिटेड पोटेन्सियलिटी भन्छ कि हामीभित्र भएको अथाह जुन सम्भाव्य शक्ति छ, त्यो सम्भाव्य शक्तिलाई गुम्सिएको अवस्थामा, त्यसलाई सक्रिय गराउन सकेको अवस्थामा मानिसले यस्ता कुरा भोग्नु परेको छ।
तसर्थ कर्म सिद्धान्तको ज्ञान अहिले सबैलाई चाहिएको छ। हजुर। त्यो आधारबाट यदि हामीले उसभित्रको असलियतलाई, उसभित्र भएको शाश्वत कुरालाई उजागर गर्न सक्यौँ भने वास्तवमा मानिस फेरि आफ्नो चाहिँ स्वस्थितिमा फर्किन सक्छ र यस्ता कुलतबाट, दुर्व्यसनबाट, नराम्रा कर्महरूबाट, नराम्रो बानी बेहोराबाट, नराम्रा भित्री चाहिँ संस्कारबाट पनि आफूलाई मुक्त गर्न सक्छ। हामीले त्यसरी मान्दछौँ। हामीले धेरै घटनाहरू सुनेका छौँ, धेरै उदाहरणहरू पढेका छौँ कि यस्ता कुलतमा फँसेकाहरू, यस्ता कुकर्ममा लीन भएका व्यक्तिहरू जो सुकर्म गर्न चाहिरहेका छन्, ती व्यक्तिहरूलाई ब्रह्मकुमारी संस्थाले चाहिँ उहाँहरूलाई प्रेरित गरेर ज्ञान दिएर अथवा ब्रह्मकुमारीको ज्ञान राजयोगबाट उहाँहरूलाई परिवर्तन गरेको, उहाँहरू परिवर्तित हुनुभएको धेरै उदाहरणहरू हामीले पाएका छौँ, सुनेका छौँ। यस सन्दर्भमा यहाँ के भन्न सक्नुहुन्छ? निश्चित रूपमा अहिले ब्रह्मकुमारीबाट जुन किसिमको कर्म सिद्धान्तको ज्ञान हामीले पाइरहेका छौँ, संसारका धेरै मानिसहरू, वर्षौँदेखि कुलतमा फँसेका मानिसहरू, वर्षौँदेखि चाहिँ एउटा चेन स्मोकर भएका मानिसहरू, वर्षौँदेखि बेलुका बिहान चाहिँ रक्सी खाने मानिसहरू, कई प्रकारका नराम्रा कर्मबाट दुखी भएका मानिसहरू पनि जब यो ज्ञानको सिद्धान्तलाई बुझ्दछन्, यसको गहिराइमा आउँछन्, उहाँहरू भित्रबाटै जब यसको रियलाइजेसन गर्छन्, वास्तवमा उनीहरूको जीवनमा परिवर्तन आउँछ। हामी त नेपालमा पनि धेरै ठाउँमा सेवा गर्छौँ। जस्तो हामीलाई राम्रो अनुभव छ हाम्रो जेलका भाइहरू, जस्तो हामी नेपाल काठमाडौँमा सेन्ट्रल जेलमा पनि छ, हाम्रो चाहिँ के अरे उसमा महिला जेलमा पनि छ। विभिन्न जेलका कैदीहरू कहाँ हामीले क्लास गराउँछौँ, कोर्स गराउँछौँ, ज्ञान दिन्छौँ। त उनीहरू कस्तो भने भित्र मोटिभेसन गराउँछौँ, उहाँहरूलाई कोर्सै गराउँछौँ, 7 दिनको कोर्सै गराएर ज्ञान दिन्छौँ। र उनीहरूसँग हामीले सेयरिङ गर्दाखेरि उनीहरू पहिले के भन्छन् भने हेर्नुहोस् मलाई फलाने यसरी फसाइदियो, आज म यहाँ छु, भोलि यहाँबाट फर्केर गयो भने सबभन्दा पहिले त्यो नै मेरो टार्गेट हुन्छ, बदलाको भाव। हेर्नुहोस् त्यहाँ त्यत्रो चाहिँ उनीहरूलाई कष्ट भइरहेछ, जेल काट्नु परिराखेको छ, तैपनि भित्रको मनस्थिति के छ भन्दा गएर म त्यसलाई फेरि ठिक गर्छु, त्यसलाई पहिले टार्गेट बनाउँछु, त्यस्तो बदलाको भावना हुन्छ। जब हामी त्यहाँ गएर ज्ञान दिन्छौँ, उनलाई ज्ञान दिँदै गर्दाखेरि हेर बदला लिने होइन, बदलेर देखाउने हो। यदि साँच्चै त्यो मान्छेमा त्यो जित प्राप्त गर्नु छ, त्यसको जीवनलाई राम्रो बनाउनु छ, आफ्नो जीवनलाई राम्रो बनाउनु छ, अथवा कुनै कारणले अझ धन्यवाद देऊ न, कुनै कारणले गर्दाखेरि उसले आज जेलमा पठाइदियो, तपाईँलाई यार यत्रो उन्नत ज्ञान प्राप्त भयो, यति चाहिँ अमूल्य ज्ञान प्राप्त भयो, तपाईँको जीवन बहुत राम्रो जीवन बन्ने भयो, त्यो अर्थमा त्यसलाई धन्यवाद पनि दिनुपर्छ, सकारात्मक रूपमा लिनु पर्यो। अब सकारात्मक जब जेल बसेको नि ठिक छ भन्ने हिसाबले लिनु पर्यो। जब यस किसिमको यो जेल हैन सुधार गृहको रूपमा लिनुहोस्, तपाईलाई एउटा राम्रो सुधार हुने मौका पाइयो। एक जन्मको कैद त बाहिर पनि कैदी छन्, भित्र पनि कैदी छन्, मान्छे दुखी त छन् नि बाहिर। तपाई जेलभित्र बसेर दुखी भइराख्नु भएको छ, बाहिरका मान्छे पनि त दुखी छन्, अशान्त छन्, पीडा छ, कति कुरो पाइराखेका छैन, फेरि पनि भित्र बसेर। तर यो तपस्या कुण्ड बनाउनुहोस् यसलाई। हेर्नुहोस् ज्ञानले मोटिभेट गर्ने हो। यो भनेको तपाईँको एउटा तपस्याको जीवन हो। कतिपय ऋषिमुनिहरूले गुफामा गएर बिताए, मानौ तपाईँलाई गुफा नै हो, तपाईँ तपस्या गर्नुहोस्, आफ्नो संस्कारलाई सुधार गर्नुहोस्, आफ्नो बानी व्यवहारलाई सुधार गर्नुहोस्, त्यसलाई धन्यवाद दिनुहोस्, यहाँबाट शुद्ध सङ्कल्पको प्रकम्पन गर्नुहोस्। जब यस्तो ज्ञानको शिक्षा दिन्छौँ, आत्माको शाश्वत मूल्य के हो, गुण के हो, हामीले गर्नुपर्ने कर्तव्य के हो, हुनसक्छ कुनै कसैसँगको हाम्रो हिसाब किताबले गर्दाखेरि, हिसाब किताबकै कुरा भने कुनै हिसाब किताब थियो होला, त्यो हिसाब किताब चुक्त गर्ने हिसाबले हामीलाई यहाँ आउनु परेको हो। त्यसैले यसलाई सकारात्मक रूपमा लिनुहोस् भनेपछि उनीहरूकोमा जब परिवर्तन आउँछ अनि उसले भन्छ पछि हेर्नुहोस् आफै, अब यहाँबाट गएर सबभन्दा पहिले जसले मलाई फसाएको आश्रम ल्याउँछु त्यसलाई धन्यवाद दिन्छु र त्यसलाई पनि म ब्रह्मकुमारी आश्रममा ल्याएर यहाँको यस्तो उच्च शिक्षा जहाँ राजयोग सिकाइन्छ, जहाँ आध्यात्मिक ज्ञान दिइन्छ, जहाँ कर्मको सिद्धान्तको विषयमा बोध गरिन्छ, हामी किन दुखी हुन्छौँ, के कारणले दुःख हुन्छ, किन मानिस आज यसरी दुःख भोगिरहेका छन्, अशान्तिको कारण के हो, समाजमा किन यतिका हिंसा हत्या बढिरहेका छन् भन्ने ज्ञानको विषयमा त यो ज्ञानले त स्पष्ट गर्दो रहेछ। त्यसैले मेरो कल्याण त भयो, त्यसको पनि कल्याण गर्छ। त्यस्तो भएको पनि छ। हेर्नुहोस् भन्नाले कति सकारात्मक परिवर्तन ब्रह्मकुमारीको त धेरै यस्तो कुराहरू छ। अस्ति पनि हामीले चर्चा गर्यौँ। वास्तवमा अब पञ्चम सिंह जस्तो डाकु ओंकार चाहिँ इन्डियामा विख्यात भएको, कुख्यातबाट विख्यात भनौँ न, त्यस्तो मानिस पनि जब जेलको जीवनमा थिए, उनी जेलका जीवनमै जब ब्रह्मकुमारी दिदीबहिनीहरूले गएर त्यहाँ क्लास गरायो, उनमा ज्ञानको उदय भयो, उनलाई सरकारले रिहा गर्यो। उनी जब गाउँमा फर्किँदै थिए, गाउँका मानिसहरूले उसलाई त मार्ने, ज्यानले नै मार्ने भन्ने किसिमको उनीहरूले त्यस्तो योजना बनाएका थिए। जब उनमा ज्ञानको उदय भएको थियो, त्यो ज्ञानको उदयले उनले ती सबै मानिसलाई के गरे, सम्झाए, बुझाए, हेर्नुहोस् मलाई मार्नुहोस्, पिट्नु, त्यसपछि मेरो हत्या गर्नु, तर पहिले मलाई 2 मिनट मात्रै सुनाउनु दिनु। 2 मिनटको समय उनले जुन ज्ञानको चाहिँ कुरा सुनाए, त्यसले गर्दा गाउँका मानिस कन्भिन्स भए। हेर्नुहोस् उनी कस्तो योगी बनिराखेका छन्। त्यसपछि गाउँमा आफूले सेन्टर खोले, उनको छोरी रमालाई पनि सेन्टर निवासी बनाए। अहिले ठाउँ ठाउँमा गएर बाबाको सन्देश दिन सक्छन् है। जस्तो पहिलेको मान्यता थियो नि,
12 मुसा खाएर बिरालो हज गर्नु के अरे हज गर्नुको अथवा केदार गयो भने जस्तै होइन। मानिस चाहिँ नि बिग्रिन्छ बाबा, तर सुध्रिने आधार पनि छ, सुध्रिनु चाह्यो भने कर्मलाई सुकर्ममा परिवर्तन गर्न सकिन्छ। त्यसैले ब्रह्मा कुमारीले के गर्छन्, यस्तै बिग्रेका, संस्कारमा गएका, कुलतमा फसेका, जीवनमा अशान्त भएका, कई प्रकारले पीडित भएका यस्तै मानिसहरूलाई सत्य ज्ञानको आधारमा र योगको आधारमा उनीहरूलाई कर्म सिद्धान्तको ज्ञान दिएर उनमा एउटा नयाँ चेतना अभिवृद्धि गर्दै, नयाँ जागृति, आत्मबल बढाएर, उनीहरूको एउटा मनोबललाई चाहिँ शुद्ध बनाएर परिवर्तन गर्ने सेवा गरिरहेको छ। र हाम्रो चाहिँ अनुभवमा तमाम यस्ता हजारौँ के लाखौँ आत्माहरूले आफ्नो जीवनमा परिवर्तन पाएका छन् र साह्रै सुन्दर र खुसीको जीवन प्राप्त गरिरहेको हामीले अनुभव गरिरहेका छौँ। त्यस्तो भइरहेको छ। हुन्छ रामसिंहजी, असाध्यै महत्त्वपूर्ण चर्चा आज पनि गऱ्यौँ हामीले कि कर्म सिद्धान्त अन्तर्गत हामीले चाहँदा नचाहँदै गरिने कर्मको असर कस्तो रहन्छ र कसरी परिवर्तन गर्न सक्छौँ, परिवर्तित जीवन जिन्दगी कसरी जिउन सक्छौँ भन्ने सन्दर्भमा वर्तमान अवस्थामा ब्रह्मकुमारीजको भूमिकासम्म आएर हामीले चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा कर्म सिद्धान्तका अन्य धेरै जिज्ञासाहरू हामी चर्चा गरौँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज पनि हामीले कर्म सिद्धान्त अन्तर्गत हामीले नचाहँदा नचाहँदै कति कर्महरू गरिरहेका हुन्छौँ, त्यसको भागीदार हामी थाहा पाउँदा नपाउँदै हामी भइरहेका हुन्छौँ। हामीले हाम्रो कर्मलाई पुण्य अथवा पापको रूपमा बनाइरहेका हुन्छौँ। यो अवस्था किन हुन्छ भनेर चर्चा गर्दै गर्दा पछिल्लो समयमा ब्रह्मकुमारी संस्थाले अहिले कुकर्मलाई सुकर्ममा परिणत गरेको सेवाको सन्दर्भमा पनि चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा कर्म सिद्धान्त अन्तर्गत रहेर यस्तै महत्त्वपूर्ण चर्चा हामी गर्नेछौँ। यहाँहरू सबैबाट आज नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।